विश्वविख्यात मनोवेत्ता साइकोलॉजिस्ट आर.डी. ल्याङले कतै भनेका छन् कि अमेरिकाका जेलमा मुक्तात्माहरू भेटिन्छन् र भारतमा गुरु मानिनेहरूमा पागलहरू भेटिन्छन्। क्यान यु इमेजिन इट? फेरि एकपल्ट अमेरिकाका जेलमा मुक्तात्माहरू भेटिन्छन् र भारतमा गुरु जसलाई मानिन्छ त्यसमध्ये धेरै पागलहरू पाइन्छन्। उनी मनोवेत्ता साइकोलॉजिस्ट रिसर्चकै आधारमा उनले भनेका हुन् यी कुरा। किनभने एकजना मान्छे मुक्त हुनु र एकजना मान्छे मानसिक रूपमा विक्षिप्त हुनु दुवैको लक्षण एउटै देखिन जान्छ। जसरी सूर्य, उदयमान सूर्य र अस्ताउँदै गरेको सूर्य उस्तै उस्तै हुन्छ, त्यसरी नै चेतनाको पराकाष्ठा जसलाई हामी एनलाइटनमेन्ट भन्छौँ र चेतना खस्कनु गिर्नु जसलाई हामी पागलपन भन्छौँ या मानसिक विक्षिप्तता भन्छौँ, दुवैको लक्षण एउटै हुन सक्छ। यही सन्दर्भमा हामी मध्ये थुप्रै साधकहरूको जिज्ञासा के हुने गर्दछ भने मान्छे इनलाइटेन्ड भयो भनेर कसरी थाहा पाउने, अथवा एकजना साधक मुक्त भयो भनेर कसरी थाहा पाउने लक्षण के? यसको एउटा अद्भुत लक्षण छ, त्यो हो मुक्तात्माले सपना देख्दैनन्। के रे मुक्तात्माले सपना देख्दैनन्। फुल्ली इनलाइटेन्ड भएका मान्छेले सपना देख्दैनन्। किन? सायद यो प्रश्न होला तपाईको। किनभने सामान्य मान्छेको लागि कन्सियस माइन्ड अलग्गै, सबकन्सियस माइन्ड अलग्गै, सुपर कन्सियस माइन्ड फेरि अलग्गै। यो सामान्य मान्छेको चेतना कम्पार्टमेन्टमा डिभाइडेड हुन्छ, टुक्रा टुक्रा। ऊ कन्सियसमा रहँदा सबकन्सियसमा रहँदैन, सबकन्सियसमा रहँदा कन्सियसमा रहँदैन। तर जब मान्छे मुक्त भइदिन्छ, एनलाइटन भइदिन्छ, त्यो बेला यो सबै कम्पार्टमेन्ट भट्किन्छ, वालहरू भट्किन्छ। त्यहाँ कन्सियस, सबकन्सियस, सुपर कन्सियस एउटै भइदिन्छ। यसलाई उदाहरणबाट बुझ्ने हो भने जस्तै एउटा घरमा थुप्रै कोठाहरू हुन्छन्, ठुलो कोठा, सानो कोठा, किचन, बाथरुम, कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ, बेग्ला बेग्लै कम्पार्टमेन्ट छ। तर जम्मैको वाल भट्काइदियो भने जम्मै एउटै भइदिन्छ। बस एनलाइटनमेन्टमा कुनै विचारको वाल हुँदैन, भावनाको पर्खाल हुँदैन। याद राख्नुहोस् यसलाई, त्यहाँ विचार, त्यहाँ भावना, यी कुरा सबै समाप्त हुने भएकोले या यी कुराबाट चेतना मुक्त हुने भएको कारणले गर्दा त्यहाँ कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, सुपर कन्सियस माइन्ड एउटै भइदिन्छ। त्यसकारण सबकन्सियस माइन्ड भनेको सपना हो। याद राख्नुहोस्, सपना भनेको सबकन्सियस माइन्ड हो। र जब मान्छे बोधमा, जागरणमा, अवेकनिङमा, याद राख्नुहोस् यो शब्द, अवेकनिङमा बाँच्छ, उसको लागि सुत्नु उठ्नु बराबर भइदिन्छ। त्यसकारण गीतामा भगवान कृष्णले अर्जुनलाई भनेको कुरा, अर्जुनलाई भनेका कुरा अद्भुत छ। जब दुनियाँ सुतिरहेको हुन्छ,
योगी जागिरहेको हुन्छ। किनकि उनको लागि रात हुँदैन। यसको मतलब ऊ सुत्दैन होइन, उसले सपना देखिरहँदैन। द्याट्स अल। अतः अब त हामी निर्क्योलमा पुग्यौँ कि एकजना मान्छे मुक्त हुनु भनेको के हो त भन्नाले सपना नआउनु, नदेख्नु, या कोही साधकले सपना देख्न छोडेपछि उनी मुक्त भयो भन्ने निष्कर्ष यहाँ निकाल्न सकिन्छ। पक्नुस् पक्नुस्। सत्यको अर्को पाटो हेर्नुहोस्। अब जब मान्छे मेन्टल्ली डिप्रेस्ड हुन्छ, मेन्टल्ली डिजिज्ड हुन्छ, या पर्सनालिटी डिसअर्डरको शिकार हुन्छ, याद राख्नुहोस्, यो थुप्रै किसिमका मानसिक रोगहरूमध्ये एउटा रोगलाई पर्सनालिटी डिसअर्डर भनिन्छ। र यो पर्सनालिटी डिसअर्डर भइदिँदा विभिन्न किसिमका क्रियाकलाप गर्छन् उनले, विभिन्न किसिमका अनुभूति हुन्छन् जो सामान्य मान्छेले गर्दैनन्। र यो मान्छेको रातमा सपना हुँदैन, याद राख्नुहोस्। यसको मतलब के हो त भन्नाले सपना मानसिक रोग भए पनि नदेखिने रहेछ, र मनबाट उठिसकेपछि, मुक्त भइसकेपछि, एनलाइटन भइसकेपछि पनि सपना नदेख्ने रहेछ। अब यही आएर आरडी ल्याङको कुरा ट्याक्कै मिल्न जान्छ, किनकि उनले भनेका कुरा कि मुक्तात्मालाई पनि पागल भनेर मान्छेले जेलमा हालेका हुन्छन्। अमेरिकामा त्यस्तो केस पाइएको छ। र त्यो पागलहरू त्यसलाई पनि महागुरुको रूपमा पूजा गरिएको पाइन्छ इन्डियामा। क्यान यु इमेजिन? मलाई यहाँनिर बिट्टु बाबाको एउटा प्रसङ्ग याद आउँछ। उनी एकदमै खत्तम केटा थिए र एक दिन यो केटाले एउटी तरुणीलाई इनारमा ढकेलेर खसाइदिए र त्यसपछि गाउँलेहरू सबै मिलेर यसलाई पनिसमेन्ट के दिए? हातमा हटकडी लगाइदिए। अब यो केटालाई लगेर जङ्गलमा फालिदिए, ल स्यालले खाओस् यसलाई या बाघले खाओस्। तर सौभाग्यवश त्यो केटालाई स्याल बाघले खाएनन्। त्यहाँ शिकार गर्ने मान्छेहरू, जङ्गलभित्र पस्ने मान्छेहरूले उसलाई खाना खुवाउँदै गरे। हातमा हटकडी थियो, उसले फुकाल्न सक्दैन थिए। उनी बाँचे। बिस्तार बिस्तारै त्यो सिक्रीमा, हटकडीमा बाँच्ने उसको बानी भयो र पछि गएर उनीलाई महात्माको रूपमा मान्छेले पूजा गर्न थाले। क्यान यु इमेजिन इट? पछि उनको नामै बिट्टु बाबा रह्यो, जबकि मान्छेको सुरुवात अपराध थियो। र गजबको कुरा, त्यो सिक्री उनले कहिल्यै खोलेनन्, खोल्न चाहेनन् पछि। अनि त्यो खिँदा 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 20औं वर्षपछि आफै टुट्यो। याद राख्नुहोस् यो कुरा, त्यो सिक्री आफै टुटिसक्दा अब त उनी मुक्त भयो नि। तर उनले त्यतिन्जेल धेरै नाम कमाइसकेका थिए, धेरै भक्त बनाइसकेका थिए। त्यसकारण भक्तहरूलाई अनुरोध गरेर नयाँ सिक्री उनले भिडी। क्यान यु इमेजिन? कुनै टुक छ यसको? यो विशुद्ध पागलपन हो। तर मान्छेले उनलाई भगवान बनाइदिए। त्यागी बाबा जङ्गलमा बसेका छन्, सिक्री चुडेर पनि अर्को सिक्री लाएका छन्। यो पो बाबा हो, यो पो मुक्तात्मा हो। यही भनेका आरडी ल्याङले। अब यो बीचमा, यस बीचमा हेर्नुहोस् है, सपना नदेख्ने सवालमा मेन्टल प्रब्लम हुँदा पनि एक जातको मेन्टल प्रब्लममा, जसलाई पर्सनालिटी डिसअर्डर भनिन्छ, त्यहाँ सपना आउँदैन। त्यो भनेको मानसिक रोग भएको हो। अब उनले आफूलाई मुक्त भनिदियो भने क्यान यु इमेजिन इट? उनले आफूलाई मुक्त भनिदियो भने कसैले होइन भनेर प्रुभ गर्न सक्छ? द्याट्स द प्रब्लम। त्यो मुक्तात्मा साँच्चै जो इनलाइटेन्ड छन्,
उनीहरूले पनि सपना देख्दैनन्। ओके, अब मुक्त पनि होइनन्, खुस्केको पनि होइन। यस बीचमा पनि सपना नदेख्ने एउटा वर्ग हुन्छ मान्छे। याद राख्नुहोस् यसलाई फेरि, किनकि कुरो झन् बुझ्यो झन् गाह्रो, झन् बुझ्यो झन् गाह्रो। यो कुरा त हामीले सुनिरहेका छौँ नि, बुझ्यो गाह्रो, झन् बुझ्यो झन् गाह्रो, झन् बुझ्यो झन् गाह्रो। पहिलो त हामीले सुन्यौँ मुक्तात्माको सपना आउँदैन, अब दोस्रो कुरा सुन्नमा आयो खुस्किएपछि पनि सपना आउँदैन। यही गाह्रो भइसक्यो। कति सजिलो थियो मुक्तात्माको सपना आउँदैन, कति यो ज्ञान मात्रै दिएको भए त सजिलो थियो नि। ए मुक्त भएपछि, इन्लाइटेन भएपछि सपना नआउने रहेछ, लक्षण यो रहेछ। तर गाह्रो कहाँ पारिदियो, अब खुस्किएपछि पनि, पर्सनालिटी डिसअर्डर भएपछि पनि सपना आउँदैन रे, गाह्रो भयो। अब झन् गाह्रो कुरा के त, सामान्य मान्छे, सामान्य अहिलेसम्म सामान्य, ऊ मुक्त पनि होइन, ऊ खुस्किएको पनि होइन, त्यस्ता मान्छे सपना नदेख्नेहरू पाइन्छन्। तिनीहरू को त भन्नाले भिटामिन B6 डिफिसियन्सी। यदि भोजनमा भिटामिन B6 पाइएन भने पनि सपना नआउँदो रहेछ। अब तपाईँको प्रश्न होला, सर यो भिटामिन B6 डिफिसियन्सीको लक्षण के हो त? मैले भने सपना नआउनु पनि हो। अब यही मान्छेले पनि म मुक्त भनिदियो भने, म इन्लाइटेन भनिदियो भने, क्यान यु इमेजिन इट? तर इन्लाइटेन मान्छेलाई कहिल्यै दुःख हुँदैन। इन्लाइटेनमेन्टबाट गुज्रिएको मान्छे कहिले कन्फ्युजनमा पर्छ। तर यो भिटामिन B डिफिसियन्सी भएको मान्छे मुड अफ भइरहन्छ उसको, बेला बेला कहिले हाई हुन्छ, एकदम खुसी जस्तो देखिन्छ, कहिले स्वाट डाउन भइदिन्छ। त्यसलाई मुड स्विङ भनिन्छ। एउटा लक्षण, यो मानसिक लक्षण भयो। अनि अर्को लक्षण, किनकि भिटामिनको सवाल छ त्यसकारण त्यसको शारीरिक लक्षण देखाउँछ। धेरै भिटामिन B6 डिफिसियन्सी भइदियो भने यो ओठहरू फाटिन थाल्छ, चरचर। सामान्यतया जाडो महिनामा धेरैको फाटिन्छन्। फेरि अर्को समस्या, तर यहाँ जाडो होइन, जुनै पनि महिनामा पनि ओठ फाटिन सक्छ, रगत आउन सक्छ ओठबाट। यो भिटामिन B6 को डिफिसियन्सीको यो शारीरिक लक्षण हो। अब अर्को पनि लक्षण छ, जिब्रो सुन्निनु, जिब्रो दुख्नु। धेरैले गुनासो गर्छन् मेरो जिब्रो दुखिरहेछ, कतिलाई जिब्रो सुनिन्छ। हो, त्यो भिटामिन B6 को डिफिसियन्सीबाट यस्तो लक्षण देखा पर्छ। र कति मान्छेको चिल्लाउने हुन्छ, र्यासेज भनिन्छ, छालामा चकटा चकटा पर्नु र चिल्लाइरहनु बेला बेला। यी सबै भिटामिन B6 को डिफिसियन्सी। र यो त भौतिक उदाहरण भयो। तर मानसिक रूपमा मैले भने नि, उसको मुड अफ भइरहन्छ, कहिले अन हुन्छ कहिले अफ हुन्छ। अनि सपना उसले पनि देख्दैन। उसले सपना नदेख्ने होइन, उसले सपना यादै नगर्ने हो। याद राख्नुहोस् यो कुरा। अघि मैले यहाँलाई मुक्तात्माले सपना देख्दैन भने, अनि पर्सनालिटी डिसअर्डर भएको मान्छेले पनि सपना देख्दैन भने, यो भिटामिन B6 डिफिसियन्सीमा सपना नदेख्ने चाहिँ होइन, फेरि नसम्झिने हो। किनकि B6 को डिफिसियन्ट हुनासाथ नै मेमोरी पनि लुज हुँदै जान्छ। त्यसकारण उसले सपना सम्झनै सक्दैन। यसकारण यहाँ सपना नसम्झनु पनि, मैले त सपना देख्दैन मुक्तै भएँ कि क्या हो, अझ दुई चारवटा ध्यान, दुई चारवटा प्रवचन सुन्न थाल्यो भने मुक्त त म भएँ कि क्या हो भन्ने भ्रम मजाले आउन थाल्छ। अब तपाईँले सपना नदेख्ने 3 थरीका गुरु पाउनुभयो यहाँ। साधकहरूको समस्या जहिले पनि रहन्छ यस्तो कन्फ्युजन। ओके, अझै पनि त मस्तिष्कमा प्रश्न उठिरहेको छ नि, सर यो भिटामिन B6 पाइन्छ कहाँ नि? प्रश्न सायद यही हो। सिम्पल, भिटामिन B6 भनेको माछा, मासु, अन्डा आदि इत्यादिमा पाइने नै चिज हो। तर मात्रा पुग्नु पर्यो, नम्बर 1। अब दुनियाँमा थुप्रै शाकाहारी छन्, उनीहरूको लागि भिटामिन B6 पाउने ठाउँ के त भन्नाले
अन्नहरू जो रिफाइन्ड छैनन्, जस्तै व्हाइट राइसमा भिटामिन B6 हुँदैन, याद राख्नुहोस्। मैदामा भिटामिन B6 हुँदैन, याद राख्नुहोस्। यो खोस्टा निकालेका दालहरूमा भिटामिन B6 चाहिँ हराइदिन्छ र अन्य अन्नहरूमा पनि र कतिपय तरकारीहरूमा पनि पाइन्छन्। यो धेरै अभाव हुने चिज होइन। तर हाम्रो भोजनको संरचना हेर्नुहोस्, हामी व्हाइट राइस खान्छौँ, सेतो चामल, हामी मैदा खान्छौँ, मैदाबाट बनेका बिस्किट सिस्किट आदि केक सेक खान्छौँ। भनेको मतलब हाम्रो भोजनबाट भिटामिन B6 हट्ने धेरै चान्स चाहिँ हुन्छ। कतिपय मान्छे त शाकाहारी बनिरहेको हुन्छ र कतिपय मान्छे मांसाहारी भए पनि त्यो मात्रा पुगिरहेको हुँदैन भिटामिन B6 को। र यो अवस्थामा पनि सपना नआएको जस्तो हुन्छ, नआएको होइन, यो अवस्थामा आएको हो, बिर्सिएको।